नमस्कार, कार्यक्रम कोविड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोविड हटलाइन यहाँहरूमा प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्य बार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमा आउने गर्दछौँ। कार्यक्रममा हामीले तपाईँका जिज्ञासा र चासोका विषयहरू समेट्ने गर्छौँ, जुन तपाईँले हामीलाई विभिन्न माध्यमको प्रयोग गरेर पठाउनु भएको हुन्छ। आजको श्रृङ्खलामा पनि तपाईँले पठाउनुभएका चासोका विषयहरू हामी सम्बोधन गर्नेछौँ। खास गरी आज शनिबार भएकाले आज हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमा राख्नेछौँ। आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा र चासो पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98427-49075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमा पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी दैनिक रूपमा तपाईँमा आइरहेका छौँ र आइ नै रहनेछौँ। दर्शकवृन्द, पछिल्लो समय जुन मोबाइलको विषयमा केही प्रसङ्गहरू चलेका छन्, खास गरी विदेशबाट ल्याएका मोबाइलको कर तिर्नुपर्ने र अर्कोतर्फ मोबाइल दर्ता नगरिकन नचल्ने भन्ने खालको कुरा पनि आइरहेको छ, र यो विषयमा केही जिज्ञासाहरू हामी माझ आएका थिए र यो जिज्ञासाबारेमा हामीले कुराकानी गरेका थियौँ। अर्कोतर्फ जुन निषेधाज्ञाको समयमा इन्टरनेट सुस्त भयो भन्ने खालको कुरा पनि आएको थियो, यो विषयमा पनि हामीले चासो राखेका थियौँ र यो विषयमा पनि केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। आजको श्रृङ्खलामा पहिलो विषयवस्तु यहीसँग सम्बन्धित रहेको छ। हामीले यो विषयसँग सम्बन्धित रहेर नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरेको कुराकानी तपाईँमा आज प्रस्तुत गर्दछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँ कार्यक्रममा। धन्यवाद हजुर। मैले अलिकति यहाँसँग पहिलो प्रश्न नै हामीलाई प्राप्त भएको जिज्ञासा र गुनासोबाटै गरेँ। जुन गुणस्तरको विषयमा, जुन हाम्रो लामो समयको लकडाउन, गत वर्ष पनि हामीले यो अनुभव गरेका थियौँ र यो वर्ष पनि लकडाउनमा बसिरहँदाखेरि इन्टरनेटको खपत बढी भयो, यद्यपि त्यो बिचमा चाहिँ गुणस्तरको विषयमा विभिन्न खालका प्रश्नहरू पनि आए, यहाँहरूले कसरी अनुगमन गरिराख्नु भएको छ, यसलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाइराख्नु भएको छ? यो लकडाउनको कारणले गर्दा इन्टरनेटको खपत बढेर जुन किसिमको सेवाको क्वालिटी अथवा जुन किसिमको सेवाको स्पिड पाइरहनु भएको थियो, त्यसमा के आएको भन्ने सन्दर्भमा प्राधिकरणले गत योभन्दा अघिल्लो चुट्टी गरेको लकडाउनको आधारमा अथवा त्यसलाई पाठ सिकेर यो पटक चाहिँ समस्या नआओस् भनेर सेवा प्रदायकहरूसँग बसेर चाहिँ बढी म्यानेज खरिद गर्ने प्रक्रिया अगाडि बढाएको कारणले गर्दा पहिलाको तुलनामा धेरै समाधान भएको छ। यद्यपि क्वालिटी अनगोइङ प्रोसेस हो, यसलाई अन्य पूर्वाधारहरूले पनि असर पारिरहेको छ। यद्यपि हामी कन्ज्युमर अवेरनेस प्लस सेवा प्रदायकमा फिक्स टुल्सहरू राखेर मनिटरिङ, हाम्रो तर्फबाट स्याम्पलिङ मनिटरिङ, फुल मनिटरिङका कामहरू अगाडि बढाइरहेका छौँ र उपभोक्ताहरूलाई आह्वान गरेका छौँ कि कसैले क्वालिटी पाउनु भएको छैन, टोकिङ सेवा पाउनु भएको छैन भने प्राधिकरणलाई जानकारी गराउनुहोस्, हामी इन्डिभिजुअल सिङ्गल युजर पनि छोडेको हामी अनुगमन गर्छौँ। अध्यक्षज्यू, अब पछिल्लो समय कतिपय ठाउँमा विशेष गरी ग्रामीण भेगबाट चाहिँ अलिकति बढी रकम लिएका इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले चाहिँ बढी रकम लिएका भनेर पनि जिज्ञासाहरू हामीलाई प्राप्त भएका छन्। यस्ता खालका जिज्ञासा चाहिँ यहाँहरूले सिधै त्यो गुनासोहरूलाई लिने प्रावधानहरू अथवा त्यो समस्या समाधानका निमित्त कुनै प्रयासहरू भएका छन् अथवा त्यसको कुनै मेकानिजमहरू निर्माण भएको छ? वास्तवमा यो कस्तो छ भने दूरसञ्चार ऐनले त सेवा प्रदायक र उपभोक्ताले पहिला आफ्नो बिचको समस्याको समाधान गर्नलाई उहाँहरूले प्रयास गर्नु, त्यसको लागि उपभोक्ता सेवा प्रदायकले टोल फ्रीको नम्बरको व्यवस्था गरेका छ, त्यहाँबाट समाधान भएन भने प्राधिकरण आउनुपर्नेछ भन्ने कुरा अहिलेको प्रावधान छ। यद्यपि कुनै पनि उपभोक्ताहरू सिधै हामी कहाँ आउनुभयो भने पनि हामी त्यो युजरलाई त्यो उपभोक्तालाई चाहिँ सम्बोधन गरेका छौँ। यसलाई सम्बोधन गर्ने क्रममा अनलाइन कम्प्लेनहरू लिन्छौँ, टेलिफोनबाट बार कम्प्लेन लिन्छौँ, लिखित रूपमा हामी लिन्छौँ, मौखिक रूपमा पनि लिन्छौँ, ट्विटर भाइबरबाट हामीलाई गर्नुभए पनि हामी त्योहरू हामीले हजुर। अब पछिल्लो समय हामीले यो लकडाउनको बिचमा कोरोनाले एक हिसाबले हामीलाई एउटा नयाँ प्र्याक्टिसमा पनि लग्यो, डिजिटलाइजतर्फ पनि अगाडि पक्कै बढाएको छ। यद्यपि त्यहाँबाट हुने जुन आर्थिक कारोबारहरू छ त्यसको सुरक्षाको विषयमा पनि विभिन्न खालका प्रश्नहरू हामीलाई प्राप्त हुने गरेका छन्। यसमा चाहिँ यसलाई एस्योर गर्नको लागि चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ? यद्यपि गत वर्षदेखि नै यो प्रयासहरू त भएकै छन्, यसलाई अझै पनि सुरक्षित तवरबाट तपाईँहरूले गरेको ट्रान्ज्याक्सन, जुन मोबाइल ब्याङ्किङदेखि लिएर विभिन्न खालका ट्रान्ज्याक्सनहरू छ, यसलाई चाहिँ अझै सुरक्षित बनाउने र कोरोना ले सिकाएको यो पाठलाई पनि सँगै अगाडि आत्मसात गरेर अगाडि बढाउनको लागि चाहिँ यहाँहरूको भूमिका
लाई कसरी हेर्न सक्छौँ हामी? विशेष गरी अब फाइनेन्सियल सेक्टरको अनुगमनको लागि हाम्रो केन्द्रीय ब्याङ्क छ, केन्द्रीय ब्याङ्कले आफ्नो किसिमले पाइला चालेको होला, तर पनि राष्ट्रिय साइबर सुरक्षा नीति कस्तो हुनुपर्छ, राष्ट्रिय साइबर सुरक्षा नीतिमा के समावेश गर्ने भनेर हामीले यो विश्व दूरसञ्चार संस्थासँगको समन्वयमा अध्ययन गरेर अनि विश्व दूरसञ्चार संस्थामा बसेर पोलिसीमा एडभाइस लिएर नेपाल सरकारलाई सिफारिस गरेका छौँ र सूचना प्रविधि ऐनको मस्यौदा तयार भएर यो अन्तिम चरणमा पुगेका छ। हामी एउटा कानुनी पढाइलाई समाधान गर्न खोजिरहेका छौँ भने अर्कोतर्फ चाहिँ सेक्युरिटीको हिसाबमा अवेरनेस क्याम्पेनहरू, अवेरनेसका कुराहरू हामीले रेगुलर रूपमा गरिरहेका छौँ। अब अलिकति अनलाइन शिक्षाको विषयमा पनि थोरै यहाँसँग जानकारी लिन चाहेँ मैले। यहाँले केही घोषणाहरू पनि गर्नुभएको थियो बिचमा। अब यति बेला अनलाइन शिक्षातर्फ हाम्रो शिक्षा प्रणाली एक हिसाबले अगाडि बढेको छ, नयाँ शैक्षिक सत्र सुरु भइरहँदाखेरि धेरै विद्यार्थीहरू अनलाइनमै एउटा आबद्धता त्यसरी अगाडि बढाइरहेका छन्। यसमा चाहिँ तपाईँहरूको सहज अथवा सहजीकरण कसरी जोड दिनु भएको छ, कसरी उहाँहरूलाई त्यसमा अझै सहज हुनसक्ने वातावरण सिर्जना हुन सक्छ? अनलाइन शिक्षामा टेलिकम्युनिकेसन अब नेटवर्कले सपोर्ट गर्ने कुरा गरेका छ, तर पनि अब राज्यमा स्कुलसम्मको कनेक्टिभिटी एस्योर गरेर मात्र भएन, इन्डिभिजुअल विद्यार्थीसँग पनि डिभाइस हुनु पर्यो स्टडीको लागि। प्राधिकरणको जिम्मेवारी कनेक्टिभिटीसम्मको लागि हो। यसको लागि हामीले 2022 चाहिँ 4G कनेक्सन सबै राज्यका सबै नागरिकको पहुँचमा पुग्ने गरी काम अगाडि बढाएका छौँ। 4G चाहिँ सबै नागरिकलाई कभर हुन्छ 2022 र ब्रडब्यान्डले चाहिँ सबै स्थानीय निकाय र सरकारी अफिसहरूलाई चाहिँ कनेक्ट गर्छौँ हामी, अस्पताल स्कुलहरू सबै कनेक्टेड हुन्छ। यद्यपि इन्डिभिजुअललाई पनि डिभाइसको आवश्यकता हुने भएर र त्यो किसिममा शिक्षा मन्त्रालयले विभिन्न योजनाहरू बनाएर काम अगाडि बढाएको भएर प्राधिकरणलाई चाहिँ कनेक्टिभिटीमा मात्रै सीमित राख्नुपर्ने हो कि क्वालिटी र कनेक्टिभिटीमा? हजुर, अब केही जानकारीहरू पनि आज मात्र हामीलाई प्राप्त भएका छन् कि मोबाइल चाहिँ जुन साउन 1 गतेबाट यहाँहरूकै निगरानीमा यहाँहरूकै अनुगमनमा अब चाहिँ बाहिरबाट आएका अवैध मोबाइलहरूलाई साउन 1 गतेबाट स्ट्रिक्टली रूपमा चाहिँ नेपालमा प्रयोग गर्न नदिने भन्ने खालको निर्णयहरू पनि आएका छन्। यसको बारेमा अलिकति जानकारी गराइदिनु न, कसरी कार्यान्वयनमा जान्छ, कसरी दर्ता गर्ने, यसको प्रक्रियाहरू के छ? प्रत्येक मोबाइलको आफ्नै युनिक नम्बर हुन्छ, यही नम्बरका आधारमा चाहिँ मोबाइल इम्पोर्टर्सहरूले विभिन्न मोबाइलका भेन्डरहरूबाट मोबाइल खरिद गरेका हुन्छ। ती नम्बरहरू चाहिँ एउटा डेटाबेसमा राख्ने र त्यो डेटाबेसमा रहेका मोबाइल मात्र चल्ने गरी अपरेटरहरूलाई एक्सेस दिएर त्यो व्यवस्था कार्यान्वयन गर्नलाई प्राप्त गर्ने काम अगाडि बढाइसकेका छ। अहिले अन्तिम टेस्टिङ र ट्रेनिङको भइरहेको छ। साउन 1 गतेदेखि अपरेटरहरूलाई एक्सेस दिएर वैध बाटोबाट भन्सारतिर आएका सेवा मात्रै मोबाइल सेटहरू मात्रै चल्ने हिसाबले हामीले काम अगाडि बढाएका छौँ। यद्यपि जसले आजसम्म मोबाइल सञ्चालन गरिरहनु भएको छ, दर्ता हुनुभएको छैन, उहाँहरू प्यानिक हुनुपर्ने अवस्था छैन, उहाँहरूको सेवा अवरुद्ध हुँदैन। उहाँहरूको सेवालाई सिस्टमेटाइज गरेर रजिस्ट्रेसनको प्रोसेसमा हामी लान्छौँ र विदेशबाट आउने मोबाइलहरू कोही उपहारको रूपमा अथवा कसैले व्यक्तिगत रूपमा कसैले दिएको छ भने त्यसलाई पनि सेन्सिटाइज गरेर रजिस्ट्रेसन प्रोसेसमा चाहिँ ल्याउँछौँ। यसको मतलब रजिस्ट्रेसन प्रोसेसमा चाहिँ ल्याउँछौँ, अहिले चलिरहेको सेवालाई अवरुद्ध गर्दैनौँ, आउनेलाई दर्ता गर्दै गर्दाखेरिका फाइदा बेफाइदा यसमा रहन सक्लान्? हुन त एउटा राज्यको नियन्त्रण अथवा त्यसको दायरामा, करको दायरामा, अन्य विभिन्न खालका दायरामा भोलि आपराधिक गतिविधि हुँदै गर्दाखेरि त्यसका विषयहरू पनि पक्कै रहलान्। सँगसँगै यसका फाइदाहरूमा चाहिँ अन्य फाइदाहरू के हुन सक्छन्? फाइदा भने चाहिँ नेपालको मार्केटमा ठुलो मात्रामा ग्रे मार्केटबाट मोबाइल आइरहेछ भने अवैध रूपले भन्सार नदी आएका मोबाइलहरू विशेष गरी खुल्ला बोर्डरको कारणले गर्दा हजुर अनि हजुर ती मोबाइलहरू चाहिँ रोक्ने हो र राज्यको राजस्व वृद्धि गर्ने अनि अभियसली तपाईँले भने जस्तै सुरक्षा सेक्युरिटीको हिसाबमा पनि हामी संवेदनशील छौँ। जो मोबाइल प्रयोगकर्ताहरू छ उहाँको आइडेन्टिफिकेसन प्लस कम गुणस्तरको मोबाइल प्रयोग नगर्ने, कम गुणस्तरको मोबाइलको कारणले हुने सुरक्षा अथवा दुर्घटनाबाट उपभोक्तालाई जोगाउने। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। हस्, मलाई 2 शब्द राख्ने मौका दिनुभयो। तपाईँलाई
यसैगरी हामीमा यो साता बढी जिज्ञासा आएको विषय थियो कोरोना बिमासँग सम्बन्धित विषय, खास गरी कोरोना बिमाका विषयमा केही जिज्ञासा हामीमा आएका थिए। अब नयाँ आर्थिक वर्षमा कोरोना संक्रमितहरूको बिमा हुन्छ कि हुँदैन, कोरोना बिमा गर्न पाइन्छ कि पाइँदैन, अर्कोतर्फ अहिले नै संक्रमित भएका अथवा यही चालु आर्थिक वर्षमा बिमा गरेका व्यक्तिहरूले कहिलेसम्म कोरोना बिमा बापतको रकम पाइन्छ अथवा त्यो दावी गर्नका लागि कहिलेसम्म निवेदन या भनौँ आवेदन दिनुपर्छ भन्ने खालका जिज्ञासाहरू आएका थिए र यो विषयमा केन्द्रित रहेर पनि हामीले यो साता कुराकानी गरेका थियौँ। अब क्रममा यस्तै विषयसँग सम्बन्धित रहेर बिमा समितिका प्रवक्ता राजु रमण पौडेलसँग गरिएको कुराकानी तपाईँमा आज प्रस्तुत गर्दछौँ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो पछिल्लो समय अब चालु आर्थिक वर्ष पनि सकिने लागेको छ, धेरै व्यक्तिहरूले कोरोना बिमा पनि गर्नुभएको छ, अब यो कोरोना बिमा यही वर्षभित्रै लिइसक्नुपर्ने हो अथवा अर्को वर्ष पनि लिन पाइन्छ, अथवा यो वर्षभित्र तपाईँहरूले बिमा कति रकम वितरण गर्नुभयो, कतिले कति बिमितहरूले यो सुविधा पाए, यहीँबाट कुराकानी सुरु गरौँ। कोरोना बिमा यो अब आउने यो अहिलेको असार मसान्तपछि यो चाहिँ कोरोना बिमा गर्न पाइँदैन, यो किनभने एक वर्ष पोलिसी हो, यो एक वर्ष बितिसकेको छ करिब करिब, र यो बिमा चाहिँ कहाँ लागु हुँदैन, र बिमितको अहिलेसम्म बिमा गरेको सङ्ख्या चाहिँ 17,58,300 बिमा गरेका छन्, कोरोना बिमा गरेका छन्। कोरोना बिमा लेख अन्तर्गत बिमितको सङ्ख्या चाहिँ 9,58,000, त्यो अनुदान पाउनेहरूको चाहिँ 9,58,000 जति चाहिँ छ, जुन चाहिँ नेपाल सरकारको बजेट भाषणमा उल्लेख भएर आएको थियो, त्यो तत्कालीन अवस्थामा अनुदान दिनलाई 50% अनुदान दिने व्यवस्था गरिएको थियो, त्यो व्यवस्था अन्तर्गत चाहिँ 9,58,000 बिमा गरेका थिए। कोरोना बिमाको दावी सङ्ख्या, अहिलेसम्मको दावी सङ्ख्या चाहिँ कति छ भने 1,14,633 चाहिँ कोरोना बिमाको दावी सङ्ख्या गरेको थियो, र अहिलेसम्म टोटल चाहिँ जम्मा जम्मी 6,16,61,00,000 चाहिँ भुक्तानी भइसकेको छ यो सम्बन्धमा, कोरोना बिमाको सम्बन्धमा। र कोरोना बिमामा चाहिँ हामीले तिन चारवटा चाहिँ दायित्वहरू निर्धारण गरेका थियौँ, जसमा बिमा समितिको 1,00,00,000 दायित्व थियो, त्यसबाहेक नेपाल रीको चाहिँ 1,00,00,000 दायित्व थियो, र बिमा कम्पनीहरूको चाहिँ बिमा सुरुबाट उठेको पैसा चाहिँ 1,00,00,000 दायित्व त्यहाँ त्यो उनीहरूको थियो, र अनि महाविपत्ति झगडा कोषमा 50,00,00,000 दायित्व रहेको थियो, त्यो चाहिँ हाम्रा बिमा कम्पनीले त्यो सम्पूर्ण दायित्व गरि तिरिसकेको छ, बिमा समितिको आफ्नो दायित्व पनि भुक्तानी भइसकेको छ, नेपाल रीले दिएको दायित्व पनि भुक्तानी भइसकेको छ। बिमकहरूबाट यो बाहेक बिमकहरूबाट चाहिँ कोरोना बिमाको लागि कोरोना बिमाको दावीमा 1,31,00,00,000 उनीहरूको आफ्नो एकाउन्टबाट पनि उनीहरूले दावी फर्चुट गरिसकेका छन्, र अब त्यो मापदण्डमा उल्लेख भए अनुसार हामीले चाहिँ नेपाल सरकारको 3,50,00,00,000 माथिको दावीमा चाहिँ नेपाल सरकारको चाहिँ दायित्व रहने त्यहाँ उल्लेख थियो, हामीले नेपाल सरकारसँग अनुरोध गरिसकेका छौँ। जस्तो अब तपाईँले अगाडि जोड्नु भएको छ कि अब कोरोना बिमा कार्यक्रमै अब आगामी आर्थिक वर्षबाट लागु नहुने हो, यो आगामी आर्थिक वर्षदेखि यो कोरोना बिमा कार्यक्रम चाहिँ हामीले यो चाहिँ निरन्तरता यसले पाउँदैन, निरन्तरता पाउँदैन। अब जस्तो अहिले चाहिँ दावी गरेका लिन बाँकी रहेकाहरूले यो असार मसान्तभित्रै लिनुपर्ने हुन्छ अथवा त्यही भित्रै तिरिसकिन्छ के हुन्छ यो चाहिँ? यो मैले अहिले निवेदन गरिसकेको छु, नेपाल सरकारबाट करिब करिब 7,45,62,00,000 हामीले चाहिँ दायित्व छ, त्यो दायित्व नेपाल सरकार चाहिँ हामीले अनुरोध गरिसकेका छौँ, नेपाल सरकारबाट के अब दाय भुक्तानीको लागि रकम उपलब्ध भएपछि चाहिँ त्यो दाय भुक्तानी हामी तदारका साथ दाय भुक्तानी गर्नेछौँ, अलिकति केही समय ढिलो भएको छ, बिमितहरूको लागि ढिलो भएको छ, त्यसलाई चाहिँ हामी क्षमाप्रार्थी पनि छौँ। जस्तो उहाँहरूले असार मसान्तभित्र नै आफूले दाबी विरोध गर्नुभयो भने त्यो साउन लागेपछि पनि पाउनुहुन्छ होइन? यो पाउनुहुन्छ दाबी भुक्तानी, बिमा गरिसकेपछि दाबी भुक्तानी चाहिँ अवश्य हुन्छ, किनभने यसको बाहि भुक्तानी पाउनुहुन्छ भने म विश्वास दिलाउन चाहन्छु। जस्तो अर्को अब एउटा के छ भन्दा जस्तो अब थप बिमा कम्पनीहरूलाई लाइसेन्स दिने विषयमा पनि केही चर्चा चलेको थियो, यस विषयमा समितिले पनि केही भनेको थियो, यो विषय खास के हो? अब थप बिमा कम्पनीहरू लाइसेन्स पाउने हुन् अथवा के हो यो चाहिँ थोरै बताइदिनुहोस् न। यो थप बिमा कम्पनीको लाइसेन्स पाउने हुने हाम्रो व्यवस्था त्यहाँ छैन, किनभने सुरुमै हामीले भनेको थियौँ कि थप बिमा कम्पनीहरूको चाहिँ हाम्रो बोर्डले
जीवन र निजन बिहा कम्पनीहरूको चाहिँ लाइसेन्सको लागि इजाजत पत्रको लागि बन्द गरेको थियो, त्यो खोलिएको छैन र चाहिँ अहिले नयाँ कुनै लाइसेन्स दिने व्यवस्था गरिएको छैन। जस्तो अब यो कोरोना सम्बन्धित रहेर नै कुराकानी गरौँ, अलिकति यो जुन सरकारले एक हप्ताभित्र देऊ भन्दै गर्दा पनि जुन दाबी विरोध गर्नेहरूले नपाएको विषयमा धेरै गुनासो आइरहेको थियो, यो विषयमा अनुगमन गर्नुभयो होला, खास के कारणले गर्दा ढिलाइ भइरहेको पाउनुभयो तपाईँहरूले? यो अलिकति यसलाई सुरुमा म अलिकति यो कोरोना बिमाको सम्बन्धमा अब बिमकहरूले आफ्नो बिमितहरूलाई पीडित भइसकेपछि उनीहरूको पिसिआर टेस्ट भइसकेपछि उनीहरूले बिमा कम्पनीहरूमा आफ्नो बिमाले चाहिँ दाबीको लागि विवरण बुझाउँछन्। त्यसपछि त्यो विवरण चाहिँ हामीले चाहिँ सबै बिमा कम्पनीको एउटा पुलको माध्यमबाट दाबी फर्चोको लागि हामीले व्यवस्था मिलाएका थियौँ र बिमा कम्पनी बिमकले आफूले आफू कहाँ सङ्कलन भएको दाबीको विवरणहरू पुलमा पठाउँथ्यो। पुलमा पठाइसकेपछि पुलबाट स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिसी यो सरुवारोग महाशाखा अन्तर्गतको इडिसिजीमा चाहिँ केही विवरणहरू जान्थ्यो, त्यहाँ पिसिआरका रिपोर्टहरू त्यहाँ जान्थ्यो र त्यहाँबाट भेरिफाई भएर आइसकेपछि मात्रै अनि पुलमा आउँथ्यो। पुलबाट अनि पुलको चाहिँ हामीले व्यवस्थापन चाहिँ शिखर इन्सुरेन्स कम्पनीलाई गरेका थियौँ। शिखर इन्सुरेन्स कम्पनीबाट विभिन्न बिमकहरूमा चाहिँ त्यो विवरणहरू चाहिँ जाँचबुझ गरिसकेपछि सम्बन्धित बिमा कहाँ जान्थ्यो र बिमकबाट चाहिँ दाबी भुक्तानीको प्रक्रिया मिल्थ्यो। यसमा अलिकति केही अलिकति लेन्थी प्रोसेस त थियो, अहिले पनि त्यो विवरणहरू त्यही अनुसार नै हामीले काम अगाडि बढाएको छौँ। त्यसले गर्दा अलिकति ढिलाइ भएको हो सुरुमा त, अहिले चाहिँ हाम्रा बिमा कम्पनीहरूले दाबी फर्चोटमा चाहिँ अघि तजुवा चाहिँ देखाउनुपर्छ भन्ने हामीले बारम्बार निर्देशन गरिरहेका छौँ र अहिलेको परिस्थिति हेर्दा फेरि नेपाल सरकारबाट केही रकमहरू हामीलाई कोरोना बिमाको दायित्व सरकारको दायित्व केही आइपुगेपछि हामी कोरोना बिमाको दायी भुक्तानी चाहिँ गर्नलाई तत्परता देखाउँछ हामीसँग रहन्छ। पक्कै पनि असारमा शान्तभित्र दाबी गर्नेहरूले पाउनुहुनेछ, हामी पनि आशा गरौँ। र कतै त्यो प्रक्रियागत रूपमा तपाईँले पनि भन्नुभयो केही लामो प्रोसेस लाग्ने अथवा लेन्दी छ भनेर, यसलाई अब यो थोरै समयमा त्योले अप्ठ्यारो पार्न सक्ने देखिन्छ नि, यस विषयमा केही सोच्नु भएको छ? थोरै समयमा हामीले छोटोभन्दा छोटो समयमा दाबी भुक्तानी गर भनेर निर्देशन गरेकै हौँ र अलिकति केही अब त्यो जाँचबुझको काममा केही अलिकति लामो समय लागेको मैले अहिले भनिसकेँ। त्यस कारणले गर्दाखेरि अलिकति ढिलाइ भएको हो, त्यो ढिलाइ भएकोमा हामीले मैले बारम्बार भनेको छु, बिमितहरूलाई केही अनुरोध पनि गरेको छु, यो ढिलाइ भएको छ त्यसमा हामी क्षमा पनि माग्छौँ। अहिलेको परिस्थितिमा हेर्दाखेरि मैले अहिले भनिसकेको छु, दायित्व बिमा समितिको दायित्व, नेपाल डीको दायित्व, त्यसपछि बिमा कम्पनीले आफैले उठाएको बिमा शुल्क र बिमा कम्पनीबाट भएको महाविपत्ति डौरा कोषबाट भएको चाहिँ दायित्व चाहिँ बिमा सबै सम्पूर्ण दायित्व खर्च बिमा दाबीमा खर्च भइसकेको छ। अब रह्यो मैले अहिले भनिहालेँ, नेपाल सरकारलाई हामीले अनुरोध गरेका छौँ, नेपाल सरकारबाट त्यो रकम आएपछि हामी तुरुन्तै दाबी फर्चुर गर्छौँ। अन्तिममा अब बिमा समितिका केही नयाँ आर्थिक वर्षका केही नयाँ योजनाहरू छन् कि, त्यसबारेमा थोरै बताइदिनुहोस् न। समितिका आर्थिक नयाँ वर्ष योजना हामी वास्तवमा हामीलाई नेपाल सरकारबाट के निर्देशन भएको छ भने एकै जनसङ्ख्यामा चाहिँ बिमा पुग्नुपर्छ भनेर दायरा फराकिलो गर्नुपर्छ भनेर छौँ। हामी अहिले चाहिँ विशेष गरेर स्थानीय तहमा बिमाका कार्यक्रमहरू लिएर जाँदैछौँ र अस्ति भर्खर हामीले चाहिँ महोत्तरीबाट हामीले कार्यक्रम महोत्तरीको जलेश्वरबाट हामीले कार्यक्रम सुरु गरिसकेका छौँ। अब हामी स्थानीय तहमा नै बिमाको चाहिँ बोध गराएर चाहिँ जनमानसमा बोध गराएर बिमाको दायरा बढाउन हामी त्यति लागेका छौँ। त्यसपछि त्यो बाहेक हामीले कृषिका कार्यक्रमहरूलाई पनि अगाडि ल्याएका छौँ, हामीले घुम्ती बिमाको कार्यक्रमहरू पनि अगाडि ल्याएका छौँ र विश्वविद्यालयमा पाठ्यक्रमको रूपमा पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यसको जनमानसमा बढी से बढी बिमाको चाहिँ प्रचार प्रसार गराएर बिमाको दायरा फराकिलो बनाउने हाम्रो समितिको लक्ष्य छ, त्यसलाई हामी अगाडि बढाउँछौँ। हाम्रो अहिलेको वार्षिक कार्यक्रममा यिनै कुराहरू परेको छ। त्यस कारणले गर्दाखेरि बिमा गर्नुपर्छ भन्ने चाहिँ जनमानसमा बढी से बढी जनमानसमा पुर्याएर हामी बिमाको लागि चाहिँ अगाडि बढाउन हामी तत्पर रहेका छौँ, हामी त्यसैमा लागि परेका छौँ। हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कोरोना बिमासँग सम्बन्धित रहेर बिमा समिति र मोबाइलका विषयमा आएका केही जिज्ञासासँग सम्बन्धित रहेर नेपाल दूरसञ्चार प्राधिकरणसँग कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाको समय सक्ने लागेको छ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हाममाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड 19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र फाइबरका लागि 9847749075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, तपाईँ पनि आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू यी माध्यम प्रयोग गरेर हामी माझ पठाइराख्नुहोला। तिनको समाधानका लागि सम्बन्धित निकायलाई जगाउन हामी प्रत्येक दिन तपाईँ माझ आउनेछौँ। अवश्य त आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।